No. Allow. Okay. Sir, employees लाई पनि लोन यही 10% not exceeding total capital बताइदिने हो र. Scout OP. Very bad question. Very bad question. Employee को पनि capital हुन्छ के भन्या त? मारो भाइ. संस्थाको जुन संस्थामा हामी इन्भेस्ट गर्दैछौँ नि तिमीले यसरी बुझ. लेट्स से दिस इज एन अर्गनाइजेसन जहाँ मैले इन्भेस्ट गर्नुपर्ने छ. यो राष्ट्र बैंकको. राष्ट्र बैंकले यहाँ इन्भेस्ट गर्दाखेरि यसको 10% शेयर बराबर पैसा दिन्छ भन्छ. यसको है यो इन्भेस्टी हो जहाँ हामीले पैसा लगाउँदैछौँ. ओके. राष्ट्र बैंक इन्भेस्टर हो जहाँ चाहिँ यसले चाहिँ के गर्दैछ पैसा लगाउँछ. यसको 10%. अब राष्ट्र बैंकले यदि यो कर्मचारीलाई पैसा दिन थाल्यो भने कर्मचारीको कति के भन्या त क्यापिटलको चाहिँ के भन्या है. ओके बुझ्यो नि कुरो. हुन्न भनेपछि हुँदैन शेयर स्किम इसप केही पनि हुँदैन. नो इसप है. ओके बोनस हुन्छ मस्त बोनस हुन्छ घुम्ने खाने फिर्ने हैन डुल्ने त्यो पैसा हुन्छ. देयर इज नो इसप. लोन स्किम हुन्छ भेरी गुड लोन स्किम हुन्छ. ओके ल त्यसो भए मैले तिमीहरुलाई एकदम मनभित्रबाट आग्रह गरे के हुन्छ नि त्यो स्किम जे बनाए पनि भयो. म्यारेज लोन पनि हुन्छ जे पनि हुन्छ. म्यारेज लोन गाडीको लोन घरको लोन है यो त सामान्य कुरा हो. हेर लोन स्किममा जस्तो जुन तरिकाले लोन राखे पनि हुन्छ है त. ओके फ्यासिलिटिज दिने हो कर्मचारीलाई. सो ल ए नम्बर मजाले पढ. सबैले पढ्ने ए नम्बर अनि त्यसपछि मलाई सोध्ने प्रश्न मनमा लागेका एन्ड देन विल मुभ अहेड. नेपालमा क्राइसिल CRISIL भन्ने छ अनि अर्को एउटा दुईटा छन् है. एउटाको नामै भुले मैले. नेपाल भन्ने छ नेपालकै नामबाट छ. नेपाल खै लेट मी सर्च है. जहिले बोल्छु म यो नाम. इक्रा नेपाल र के रेटिङ नेपाल हो दुईटा छन् है. इक्रा यसमा चाहिँ क्राइसिल को चाहिँ इन्भेस्टमेन्ट वाला एउटा इक्रा भन्ने छ एउटा के रेटिङ नेपाल भन्ने छ है. त्यो दुईटा छन्. CRN हो. तिमीले यहाँ गयो भने हेर्न सक्छौ कस्ता कस्ता कुराहरु ख्याल गर्ने इन्भेस्टमेन्ट गर्दाखेरि. तिमीहरुको जस्तो विशेष गरी इक्राको साइडमा गयो भने के रेटिङ नेपाल त अलिकति मैले खासै त्यस्तो भरपर्दो मान्दिन तर इक्रा इज कन्सिडर्ड गुड. ओके अनि त्यहाँ गएर तिमीहरुले थुप्रै कुराहरु हेर्न सक्छौ है. यु क्यान रिसर्च अन इन्भेस्टमेन्ट को सिनेरियो कस्तो छ नेपालमा. ओके
सर यो अब्जेक्टिभलाई अटेन्ड गर्छ भन्ने टर्मलाई फेरि भनिदिनु न त। भेरी गुड, ओके। स्पष्टीकरण एक्सप्लेनेसनको कुरा गरेछ सर। प्रोसेस एन्ड ट्रान्समिट डेटा कम्पनी भन्नाले कुन सर, क्लियरिङ हाउस या अरू कुनै? ओके, भेरी गुड। म तिमीले यहाँनिर एउटा क्लियरली भनौँ, यहाँ लेख्न चाहिँ थुप्रै यो एक्टिभिटिजहरू लेखेको छ, त्यो सबै एक्टिभिटिज गर्ने कम्पनी नेपालमा छैनन् है। यो कुनै दिन होला जस्तो पैसा छाप्ने कुरा भयो है, त्यो नेपालमा छैनन् होइन। सो केही प्रोसेसहरू यहाँ लेखाएको छ, एक्टिभिटिज लेखाएको छ, जो काम गर्ने संस्थाहरू नेपालमा छैनन् है। त्यो खोल्ला, कुनै दिन खुल्ला, अनि राष्ट्र ब्याङ्कले इन्भेस्ट गर्ला भनेर हामी पूर्व तयारी गर्दै काम गर्नुहुन्छ। ओके, सो त्यो कारणले गर्दाखेरि चाहिँ यहाँ लेखे पनि त्यो संस्थाहरू चाहिँ नेपालमा अभाइलेबल छैनन् है। त्यो के छैनन् त म त्यो पनि भनिदिन्छु। जस्तो फर द पर्पस अफ दिस क्लास, institution which carry out the function which are helpful in carrying the function of the bank in attaining its objective भने चाहिँ के हो त? नेपाल राष्ट्र ब्याङ्कको जुन उद्देश्य छ हैन, सिक्योर्ड, ट्रान्सप्यारेन्ट, एफिसिएन्ट एउटा ब्याङ्किङ सिस्टम बनाउने, ब्याङ्किङ सिस्टममा चाहिँ ट्रस्ट डेभलप गर्दै लैजाने हैन, अनि त्यस पछाडि चाहिँ के अरे जनतालाई चाहिँ एउटा सिक्योर्ड फाइनेन्सियल सिस्टमको एउटा चाहिँ फिलिङ प्रोभाइड गराउने, त्यस्तो खालको काम चाहिँ राष्ट्र ब्याङ्कको अब्जेक्टिभ हो। अनि मोनिटरी पोलिसीहरू चाहिँ बनाउने, त्यसलाई रेगुलेट गर्ने, त्यसलाई इम्प्लिमेन्ट गर्ने हैन, इन्फ्लेसन चेक गर्ने, राइट, इकोनोमी रिसेसन या डिप्रेसन कतातिर गइरहेछ या माथितिर बढिरहेछ के छ, त्यही अनुसारले फेरि इन्ट्रेस्ट रेटलाई फेरि बदल गर्ने, आवश्यक अनुसार चाहिँ पैसा छाप्ने, यी अब्जेक्टिभ हुन् नेपाल राष्ट्र ब्याङ्क। पहिला नेपाल राष्ट्र ब्याङ्कको अब्जेक्टिभ बुझ्नु पर्यो। अब यी अब्जेक्टिभलाई सहयोग गर्ने संस्थाहरू कस्ता होला है? ओके, ती संस्थाहरूको बारेमा हामीले चाहिँ सोच विचार गऱ्यौँ। सोच विचार गर्दा गर्दै सोच पुगेन, त्यही भएर एक्सप्लेनेसनमा लेखिदियो कि यस्ता यस्ता संस्थाहरू चाहिँ त्यो हेल्पफुल संस्था हुनु भनेर लेख्यो है। ओके, जस्तो एक्जाम्पल लेखा छ, विच आर एक्सक्लुसिभली इङ्गेज इन, जो चाहिँ 100% चाहिँ यो काममा इङ्गेज हुनु पर्यो है त्यो संस्थाहरू। थुप्रै अरू काम पनि गर्ने संस्थाहरूलाई चाहिँ हामी यहाँ ल्याउँदैनौँ। ओके, जस्तो इफ देयर इज अ मल्टिपल, बहुआयामिक भन्छन् त्यसलाई, मल्टिपल अब्जेक्टिभ छ, यो सहित अरू अब्जेक्टिभ पनि छ भने फेरि त्यस्तो संस्थामा राष्ट्र ब्याङ्कले इन्भेस्ट गर्दैन। ओके, जस्तो के काम त भन्दा इभ्यालुएटिङ, म्यानेजिङ, प्रोटेक्टिङ द सेक्युरिटी, रिस्ट्रक्चरिङ एन्ड ट्रान्सफरिङ द सेक्युरिटी अफ कमर्सियल ब्याङ्क अर फाइनेन्सियल इन्स्टिट्युसन। यसले के भन्यो त भन्दाखेरि सेक्युरिटीहरू, धितो पत्रको कुरा गर्छ, त्यसमा सेयर, डिबेन्चर, बोन्ड सबै पर्छ, त्यो तिनीहरूलाई इभ्यालुएट गरिदिने है, तिनीहरूलाई म्यानेज, प्रोटेक्ट गर्ने। यो अहिले काम यसले कसले गरिरहेछ त भन्दाखेरि दिस थिङ इज बिङ डन बाई नेप्से, नेपाल स्टक एक्सचेन्ज। ओके, रिस्ट्रक्चरिङ एन्ड ट्रान्सफरिङ, त्यही सेक्युरिटीलाई रिस्ट्रक्चर गर्ने, ट्रान्सफर गर्ने नेपाली स्टक एक्सचेन्जले गर्छ, अनि विभिन्न अरू इन्भेस्टमेन्ट कम्पनीहरूले पनि गर्छन्। तर के एक्सक्लुसिभली तिनीहरूले ब्याङ्क, कमर्सियल ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसनको लागि गरिरहेछन्? यदि गरिरहेछन् भने त्यसमा नेपाल राष्ट्र ब्याङ्कको इन्भेस्टमेन्ट हुनसक्छ। यदि तिनीहरूले एक्सक्लुसिभली कमर्सियल ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन्सको गरिरहेको छैनन् भने त्यसमा नेपाल राष्ट्र ब्याङ्कको इन्भेस्टमेन्ट हुन सक्दैन। त्यही भएर त्यो एक्सक्लुसिभिटी जुन क्लज छ त्यसलाई चाहिँ ध्यान राख्ने है। अहिले त्यस्तो कुनै पनि त्यस्तो संस्था छैन, ब्याङ्कको मात्रै गरेर बस्ने त्यस्तो कुनै पनि संस्था छैन है। त्यो कारणले गर्दाखेरि त्यसमा चाहिँ अब इन्भेस्टमेन्ट नेपाल राष्ट्र ब्याङ्कको हुन सक्दैन। यदि स्पेसिफिकली त्यस्तो संस्था बन्यो भने त्यसमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कको इन्भेस्टमेन्ट हुन सक्छ। सिमिलरली क्यारिङ आउट द फङ्सन अफ क्रेडिट रेटिङ, एक्सचेन्ज अफ क्रेडिट इन्फर्मेसन, यो चाहिँ क्रेडिट रेटिङ संस्था जस्तो इक्रा र केयर नेपालको कुरा गरेको छ, जसले चाहिँ क्रेडिट रेटिङ गरिदिन्छ। सर यो क्रेडिट रेटिङ भनेको के हो त? क्रेडिट रेटिङ भनेको त्यो संस्थाको भाइबिलिटी चेक गर्ने है, क्रेडिट वर्दिनेस भन्छ। त्यो संस्थालाई पैसा इन्भेस्ट गरियो भने त्यो संस्थाले त्यो रिटर्न गर्न सक्छ कि सक्दैन है, चाहे त्यो लोनको रूपमा इन्भेस्ट गर, चाहे सेयरको रूपमा इन्भेस्ट गर, इन्भेस्ट गरियो भने त्यसले रिटर्न गर्न सक्छ कि सक्दैन, त्यो त्यसको रिटर्निङ क्यापासिटी हैन चेक गर्ने कामलाई चाहिँ हामी क्रेडिट रेटिङ भन्छौँ है। ओके, त्यो केही 1 to 10 को बिचमा चाहिँ त्यसलाई रेटिङ गर्ने गरिन्छ, थुप्रै अरू फ्याक्टरहरूलाई पनि हेर्ने गरिन्छ। तिमीहरूले चाहिँ डेली लाइफमा पनि जस्तो लोन लिन गयो भने तिम्रो रेटिङ तिनीहरूले ब्याङ्कहरूले गरिदिन्छन् ठ्याक्कै। यति भयो तपाईँको रेटिङ त भन्दैनन्, तर त्यसका चेकहरू लगाउँछन्। चेक भनेको तिमीलाई प्रश्नहरू सोध्ने, तिम्रो इन्कम स्टेटमेन्टहरू हेर्ने, तिमीले चाहिँ फाइल गरेको चाहिँ इन्कम ट्याक्सको रिटर्नहरू हेर्ने, ट्याक्स क्लियरेन्स सर्टिफिकेटहरू हेर्ने, त्यसबाट चाहिँ अनि तिमीले राख्न खोजेको प्रपर्टीको भ्यालुएसन गराएर लिएर आउने। सो यस्ता कुराहरू चेक गरेर ओके दिस पर्सन क्यान पे द मनी ब्याक भन्ने कुरालाई 100% भयो भने बल्ल लोन दिने त हो नि।
So what they are doing is they are rating your credit worthiness before giving loan to you. यो त डेली लाइफमा भइरहेछ यार। अब त्यसको लागि अलिकति अर्गनाइज वेमा काम गर्नको लागि हामीले क्रेडिट रेटिङ भनेर संस्था खोल्यौँ। उनीहरूले कम्पनीहरूको चाहिँ रेटिङ गर्न सुरु गरे, उनीहरूको क्रेडिबिलिटी माथि चाहिँ रेटिङ हुन सुरु भयो है। ओके, यसले त्यही भन्छ क्यारिङ आउट द फङ्सन अफ क्रेडिट रेटिङ। यसमा तिमीले दुईटैको नाम लेख्न सक्छौ, इक्रा नेपाल र केयर नेपाल। अनि त्यस पछाडि चाहिँ यसले त्यही भन्छ एक्सचेन्ज अफ क्रेडिट इन्फर्मेसन। यिनीहरूले जस्तो सिआइसिएल भन्ने संस्था थाहा छ तिमीहरूलाई? सिआइसिएल भन्ने संस्था एकदमै इम्पोर्टेन्ट संस्था छ नेपालको लागि है। नाम सुने सर, एक्चुअली चाहिँ थाहा छैन। यसको फुल फर्म चाहिँ क्रेडिट इन्फर्मेसन सेन्टर लिमिटेड है। ओके, सो यो संस्था के हो त भन्दाखेरि यसले सबै ब्याङ्कहरूसँगबाट इन्फर्मेसन लिन्छ। ओके, सबै ब्याङ्कहरूसँगबाट इन्फर्मेसन लिन्छ। कसको बारेमा त भन्दाखेरि यसका ऋणी जसले चाहिँ योसँगबाट ब्याङ्कसँगबाट लोन लिएर गएका छन् त्यस्ता व्यक्तिहरूको चाहिँ इन्फर्मेसन लिन्छ है। अनि त्यस पछाडि त्यो इन्फर्मेसन चाहिँ एउटा सेन्ट्रल अफिसमा अथवा सिआइसिएलले राखेको हुन्छ। अनि त्यो सिआइसिएलसँग कस्तो इन्फर्मेसन पनि हुन्छ भन्दाखेरि ती थुप्रै ब्याङ्कहरूसँगबाट लोन लिएर जाने ती थुप्रै ती के भन्छन् त्यसलाई बरोरहरूको टेन्डेन्सी के छ अथवा तिनीहरूको ट्रेन्ड के छ, तिनीहरूले पैसा टाइमले तिरेका छन् कि छैनन्, अथवा कोही ब्ल्याक लिस्टेड पो भयो कि अथवा कोही चाहिँ रेड जोनमा पो छन् कि होइन। सो यसको बारेमा पनि इन्फर्मेसन ब्याङ्कहरूसँगबाट लिँदै एउटा सेन्ट्रल इन्फर्मेसन तयार गर्ने, ताकि जस्तो केही व्यक्तिहरू चाहिँ खराब निस्के, ब्ल्याक लिस्टमा परे, एउटा ब्याङ्कले ब्ल्याक लिस्टमा हाल्यो भने अब त्यो एउटा ब्याङ्कले ब्ल्याक लिस्टमा हालिसके पछाडि त्यो त सबै ब्याङ्कले थाहा पाउनु पर्यो नि त। अब सबै ब्याङ्कले कसरी थाहा पाउने त भन्दाखेरि त्यो सिआइसिएल कहाँ गएर सोध्ने, सिआइसिएललाई सोध्ने ए सिआइसिएल यो व्यक्तिको मलाई चाहिँ क्रेडिबिलिटी भन्दैन भनेर भन्ने। अब सिआइसिएलले थुप्रै ब्याङ्कहरूसँगबाट त्यो इन्फर्मेसन लिएर राखिरहेको छ हो। अनि त्यसपछि उसले त्यो व्यक्तिको नाम, उसको सिटिजनसिप नम्बर, उसको बाउको नाम पढ्दा बित्तिकै यो व्यक्तिले फलानु ढिम्कानु ब्याङ्कबाट नबिल ब्याङ्कबाट पैसा लिएर गएको थियो, अनि त्यस पछाडि उसले डिफल्ट गर्यो, नबिल ब्याङ्कले उसलाई ब्ल्याक लिस्टमा राखिदिएको छ, कृपया तिमीले पनि त्यो व्यक्तिलाई त्यसरी पैसा नदेऊ, जबसम्म ब्ल्याक लिस्टबाट बाहिर हुँदैन त्यो व्यक्तिलाई पैसा नदेऊ भनेर उल्टा सिआइसिएलले अर्को कुनै एनआइसिएसिआई या माछापुच्छ्रे ब्याङ्कलाई भनिदिन्छ। यसरी सेन्टर एउटा चाहिँ सेन्ट्रल इन्फर्मेसन सेन्टर बनेको छ नेपालमा है। यसले चाहिँ के गर्छ त भन्दाखेरि एक्सचेन्ज अफ क्रेडिट इन्फर्मेसनको काम गरिरहेको छ। त्यही भएर यसको इक्जाम्पलको रूपमा तिमीले के भन्ने भयो त भन्दाखेरि एक्सचेन्ज अफ क्रेडिट इन्फर्मेसन प्रोसेस एन्ड ट्रान्समिसन डेटालाई लिएर अन्डरलाइन गरेर तिमीले यसको नाम लेख्देऊ सिआइसिएल है। कहाँदेखि कहाँसम्मलाई अन्डरलाइन गर्ने अरे एक्सचेन्ज अफ क्रेडिट इन्फर्मेसन प्रोसेस एन्ड प्रोड्युस क्रेडिट एक्सचेन्ज अफ क्रेडिट इन्फर्मेसनलाई मात्रै अन्डरलाइन गरेर लेख सिआइसिएल। प्रोसेस एन्ड प्रोड्युस ब्याङ्क नोट्स कोइन्स एज अ ट्रस्टी, यस्तो कुनै पनि संस्था छैन नेपालमा है। प्रोसेस एन्ड प्रोड्युस ब्याङ्क नोट्स कोइन्स एक्ट एज अ ट्रस्टी, यस्ता खालका संस्थाहरू चाहिँ नेपालमा छैनन्। यो बस यत्तिकै लेख्ने क्रममा बस लेखिदिएको मात्रै हो, कुनै दिन त होला भनेर है। अब त्यसै गरी अर्को एनी अदर इन्स्टिट्युसन्स अर कम्पनीज इस्टाब्लिश फर क्यारिङ आउट सिमिलर फङ्सन्स एज प्रिस्क्राइब्ड बाइ द गभर्नमेन्ट। त्यस्तै खालको अब यस्तै अरू राष्ट्र ब्याङ्कको उद्देश्य प्राप्त गर्नको लागि भनेर यो ओपन स्टेटमेन्ट हो। यसमा चाहिँ तिमीले जे गेस गरे पनि हुन्छ, यसमा मैले के पनि भने त्यस्ता अरू संस्थाहरू मैले देख्दिनँ है। ओके, सो राष्ट्र ब्याङ्कले यसरी बुझौँ, राष्ट्र ब्याङ्कले त्यस्तो धेरै ठाउँमा इन्भेस्ट गरेको छैन। राष्ट्र ब्याङ्कले चाहिँ नेप्सेमा इन्भेस्ट गरेको छ, विच वाज भेरी मच एक्सेप्सन टु दिस एक्सेप्सन। सिआइसिएलको मैले तिमीहरूलाई अब्जेक्टिभ दिएँ है। सिआइसिएलमा लेख त सिआइसिएलमा, इक्रामा, आइसिआरएमा र केयर रेटिङ नेपालमा। यसमा नेपाल राष्ट्र ब्याङ्कको इन्भेस्टमेन्ट कति रहेछ यसो गुगलबाट गरेर पत्ता लगाउ त। मेरो विचारमा छैन होला कुनैमा पनि, त्यही पनि यसो हेर त, भए सिआइसिएलमा हुनुपर्ने हो, नत्र अरूमा त छैन। त्यही पनि तिमीले पत्ता लगाऊ। खोल्न पाउँदैन, किन नपाउनु, खोल्न पाइहाल्दैन है। मैले नाम भने नि तिमीलाई याद भयो, इक्रा आइसिआरए, इक्रा नेपाल, अनि केयर रेटिङ नेपाल, अनि सिआइसिएल क्रेडिट इन्फर्मेसन सेन्टर लिमिटेड। यो तीनवटा संस्थामा नेपाल राष्ट्र ब्याङ्कको इन्भेस्टमेन्ट छ कि छैन। अब कसरी पत्ता लगाउने सर भनेर भनौँ होला, यो मलाई पनि थाहा छैन कसरी पत्ता लगाउने। मैले पनि रिसर्चै गर्ने, उनीहरूको वेबसाइटमा जाने, अबाउट अस हेर्ने, कम्पनीको
हैन इन्भेस्टर्सहरु को छन् त्यो हेर्ने अथवा नेपाल राष्ट्र बैंकको यसमा इन्भेस्टमेन्ट के छ भनेर गुगलमा सर्च गर्ने दिस इज योर असाइनमेन्ट फर टुडे जस्ट फाइन्ड इट आउट कि यिनीहरुमा इन्भेस्टमेन्ट नेपाल राष्ट्र बैंकको छ कि छैन ओके ल यति भयो भने प्र्याक्टिकली तिमीले देख्ने भयो व्हाट ह्यापन्स है अनि जे पत्ता लाग्यो भने इन्फर्मेसन चाहिँ मलाई पनि दिनु है त अनि मलाई जहाँसम्म लाग्छ CICL मा होला अरु इक्रा र केयर रेटिङमा चाहिँ छैन है मैले धेरै पहिला चाहिँ अलिअलि रिसर्च गरेको थिएँ अब भुलेँ नौ बुझ्यो कुरा ओके डन कसैले होमवर्क असाइनमेन्ट बुझेको बुझेन नबुझ्नेले भन है ओके now the next one the very easy one है operation of accounts मा हुन त मैले भन्नुपर्ने केही पनि छैन नेपाल राष्ट्र बैंकमा कसले अकाउन्ट खोल्न सक्छ त्यो चाहिँ प्रश्न हो कसले खोल्न सक्दैन भनिसकेपछि बाँकी जम्मैले खोल्न सक्छ भन्न सकियो कसले खोल्न सक्दैन कुनै व्यक्तिले खोल्न सक्दैन कुनै इन्डस्ट्रीले खोल्न सक्दैन भनेको अर्गनाइजेसनले खोल्न सक्दैन अनि कुनै पोलिटिकल अर्गनाइजेसनले खोल्न सक्दैन है भनेपछि लगभग त कसैले खोल्न सक्दैन है लगभग 99% कसैले खोल्न सक्दैन खोल्न कसले सक्छ त खोल्न सरकारले सक्छ सरकारका विभिन्न बडीजहरु आयोगहरुले सक्छन् अनि कमर्शियल बैंक र फाइनान्शियल इन्स्टिट्युसन्सहरुले सक्छन् पब्लिक संस्थानहरुले सक्छन् है जस्तो इन्स्योरेन्स बोर्डले सक्ने भयो है यानसीले BRRC ले सक्ने भयो सो पब्लिक संस्थाहरुले सक्छन् अनि त्यसपछि फरेन डिप्लोमेटिक मिसनले सक्छ है वैदेशिक कूटनीतिक आयोग भन्छ यो भनेको डिप्लोमेट्सहरुले त सक्ने भइहाल्यो है फरेन डिप्लोमेटिक मिसन्स फरेन सेन्ट्रल बैंकले सक्छ अथवा फरेन बैंक अथवा इन्टरनेशनल अर्गनाइजेसन्स जो नेपालमा खोलेछन् उनीहरुले सक्छ ओके सो त्यो बाहेक भने नेपाली संस्थाहरुले त सक्ने भएन सिम्पल टर्ममा है नेपाली संस्थाहरुले सक्ने भएन नेपाली इन्डस्ट्रियलिस्टहरुले सक्ने भएनन् नेपाली नागरिक या विदेशी नागरिक जो नेपालमा छन् उनीहरु पनि सक्ने भएन है त दे क्यान डु सो सर त्यसो भए हामीले के गर्ने त नेपाल राष्ट्र बैंकसँग हाम्रो चाहिँ रिलेसनै नराख्ने त्यो तिम्रो रिलेसन इनडाइरेक्ट हुन्छ नेपाल राष्ट्र बैंकसँग तिम्रो रिलेसन हुन्छ कमर्शियल बैंकहरुसँग या अदर बैंक्सहरुसँग अनि उनीहरुको रिलेसन हुन्छ राष्ट्र बैंकसँग त्यसैले चाहिँ तिमीले इनडाइरेक्टली राष्ट्र बैंकसँग के राष्ट्र त भन्दाखेरि एउटा रिलेसन मेन्टेन गरेछौ है तिमीले पैसा लिएन लोनै लिएन भने फेरि बैंकिङ सिस्टमै यताउता हुन्छ ओके सो अल्टिमेटली त तिम्रै लागि यो सबै हुँदैछ ओके भन्नाले इन्डस्ट्रियलिस्टहरुको लागि या इन्डिभिजुअल व्यक्तिको लागि चाहिँ देयर इज राष्ट्र बैंक देयर इज अदर बैंक्स देयर इज इकोनोमी हैन यो कुरा एउटा सिस्टम चाहिँ तयार भएको छ हो यही कुरा यहाँ लेखेको छ अदर देन दैट आई थिंक मैले सबै कभर गरे होला ल सेक्सन 13 मा त्यही नै हो कुरा तिमीले एक्चुअली सेक्सन 13 पढ्नु आकाश प्राइभेटली भयो आकाश मेक इट पब्लिक आकाशको क्वेशन एउटा बवाल क्वेशन आएको छ आकाश ल पब्लिकमा राखेको क्वेशन भोलि हाम्रो के क्लासेस छैन तिमीहरुको सिडी सेक्सनको मात्रै होला ए र बी को पनि हो र ए सबै त्यसो भए डी को हुने भए त सी को पनि भइहाल्छ तिमीहरु आजभोलि एकदम त्यो एउटा सिक्काका दुई पाटा भने जस्तो भएको छौ के कस्तो असम्म कुरा गर्दै छ ल आकाशको क्वेशन के थियो भन्दाखेरि सर नेपाली के रे इम्प्लोइ एनआरबी को इम्प्लोइले त्यसो भए एनआरबी मा अकाउन्ट खोल्न पाउँदैन भन्ने थियो यो सवालको आन्सर देऊ तिमीहरुले क्वेशन के थियो खोल्न पाउँछ कि पाउँदैन ल भन पाउँदैन मज्जाले पाउँदैन सर नाइ नो कारण नपाउने कारण भन ल सेक्सन 13 मा छैन एक्ज्याक्टली है
ओके देन लेट्स मुभ अहेड है त। अब हामीसँग मेरो विचारमा 20 मिनट करिब करिब छ, त्यस पछाडि मैले त्यो पछिल्लो त्यो 10 मिनट मैले लिदिनँ। सो लेट्स मुभ अहेड। केही इजी पार्टहरू छन्, अब त्यो इजी पार्टहरूलाई चाहिँ क्विकली सकाउँ। जस्तो बोर्डको फर्मेसन के हुन्छ नेपाल राष्ट्र ब्याङ्कभित्र, अनि गभर्नरको अपोइन्टमेन्ट कसरी हुन्छ, डेपुटी गभर्नरको अपोइन्टमेन्ट कसरी हुन्छ, अनि उनीहरूको टर्म, टिन्यर, रेम्युनरेसन है, यो ससाना कुराहरू चाहिँ छन् जो धेरै टेक्निकल हुँदैन। यसलाई चाहिँ आज कभर गरौँ। त्यस पछाडि चाहिँ सुस्त सुस्त अब हामी डिफिकल्ट पार्टतिर जाँदैछौँ है। अब अलिकति टेक्निकल पार्ट, डिफिकल्ट भन्दा पनि अलिकति टेक्निकल पार्टतिर जान्छौँ। यो अफिसका चक्करहरू भ्यायो भने चाहिँ जस्ट सेयर अनदर पेज है, 3.1। बोर्डलाई हामी नेपालीमा सञ्चालक समिति भन्छौँ। सञ्चालक समिति यो भनेको संस्थालाई सञ्चालन गर्ने है, संस्थाका फङ्सनहरू क्यारी गर्ने एउटा कमिटी है। त्यही भएर बोर्ड इज अल्सो नोन एज सञ्चालक समिति। बोर्डलाई पुरा फर्ममा भन्दाखेरि बोर्ड अफ डाइरेक्टर पनि भनिन्छ। त्यो कारणले डाइरेक्टर्स भनेको सञ्चालक भयो अनि बोर्ड भनेको समिति भयो। अब मेम्बर अफ बोर्ड अफ नेपाल राष्ट्र ब्याङ्क धेरै हुँदैन, गन्ज्याङ गुन्जुङ धेरै मान्छे हुँदैन है। यसमा एउटा गभर्नर हुन्छ, अनि त्यस पछाडि चाहिँ वित्त मन्त्रालयको सचिव हुन्छ, 2 जना डेप्युटी गभर्नर हुन्छन्, म्याक्सिमम 2 जना नै हुन्छ, त्योभन्दा धेरै गभर्नर हुँदैन है। 2 जना डेप्युटी गभर्नर हुन्छन्, अनि 3 जना डाइरेक्टर हुन्छन् जसलाई नेपाल सरकारले अपोइन्ट गरे हुन्छ अमङ द पर्सन्स रिनाउन्ड इन द फिल्ड अफ इकोनोमी, मोनिटरी, ब्याङ्किङ, फाइनान्स, कमर्स भने यो जानेका व्यक्तिहरू है। हुन त यो अर्थविदहरू भनौँ न एक किसिमले होइन, संस्था ब्याङ्किङ सिस्टम जानेका, कमर्सियल ल जानेका होइन, त्यस्ता व्यक्तिहरू रिनाउन्ड पर्सनहरू है त। विशेष गरी लेक्चरर्सहरू होइन, या ठुला ठुला ब्याङ्कका चाहिँ सिइओ वर्गका व्यक्तिहरू हो, त्यस्ता व्यक्तिहरूलाई चाहिँ नेपाल सरकारले ल राष्ट्र ब्याङ्कको डाइरेक्टर्स बन्दिसियोस् भनेर सिलेक्ट गर्न सक्छ। सो गभर्नरको रोल यहाँ अध्यक्षको हुनेछ है। गभर्नरको रोल चाहिँ अध्यक्षको हुनेछ, अनि बाँकी अर्थ मन्त्रालयको सचिव सदस्य नै हो, अनि 2 जना डेप्युटी गभर्नर पनि यो बोर्डको चाहिँ सदस्य हो। उनीहरूको पद चाहिँ डेप्युटी गभर्नर हो, तर यो सञ्चालक समितिभित्र उनीहरू सदस्य रहन्छन्। अरू 3 जना व्यक्तिहरू पनि सदस्य नै रहन्छन्। ओके, यसरी चाहिँ 3, 2, 5, 2, 7 गरेर 7 जना व्यक्तिहरूको चाहिँ एउटा सञ्चालक समिति तयार भएको छ। साइडमा लेख 7 मेम्बर्स कमिटी लेख, 7 मेम्बर्स कमिटी। सब आउँछ है। अब मिटिङ अफ बोर्डको कुरा गर्दाखेरि, अब मिटिङको बारेमा म कुरा गर्दा गर्दै थाकिसकेको छु। मेरो जिन्दगीमा मिटिङको बारेमा कति कुरा गर्नु भन्ने भइसक्यो मलाई है। ओके, हो अहिले चाहिँ गभर्नर चाहिँ सिए हुनुहुन्छ, नाम चाहिँ मैले भुलेँ। मिटिङ अफ बोर्ड, मिटिङ अफ बोर्डको मिटिङ हुँदै गर्दाखेरि हाम्रो चाहिँ बोर्डको सभापतित्व कसले ग्रहण गर्ने त? गभर्नरजीले, जो हाम्रो चाहिँ सञ्चालक समितिको अध्यक्ष हुनुहुन्छ, उहाँले नै बोर्डको सभापतित्व, के अरे मिटिङको सभापतित्व महाप्रसाद हो। महाप्रसाद कि महाप्रसाद? महाप्रसाद अधिकारी। ओके, तिमीहरूको भनेपछि भविष्य उज्जवल छ हैन त? नेपाल राष्ट्र ब्याङ्कको गभर्नर हुने भयो तिमीहरू। Who will preside? Governor will preside in the meeting. Okay. अब number of meeting भन्छ, number of board, the meeting of the board shall be held as per the requirement of the bank. है,
प्रोभाइडेड द्याट द बोर्ड मिट एटलिस्ट वन्स इन अ मन्थ भनेपछि सर नेपाल राष्ट्र ब्याङ्कको कतिचोटि मिटिङ हुनु पर्दो रहेछ त मिनिमम चाहिँ एकचोटि महिनामा हुनु पर्यो मिटिङ सर यस्तो पनि हुन्छ र एकचोटि महिनामा मात्रै पनि मिटिङ हुन्छ र होइन है राष्ट्र ब्याङ्क जस्तो कुरा हो राष्ट्र ब्याङ्कले चाहिँ हप्तामा 2-3 वटा मिटिङ त मिनिमम गर्छ नि र यो त बस कानुनमा लेखिदिएको मात्रै यो महिनामा एउटा मिटिङ भनेर है मिटिङ त डेली पनि हुन सक्ने भयो है त तर यहाँ के लेख्यो त भन्दाखेरि मिनिमम महिनामा एउटा हुनु पर्यो तर रिक्वायरमेन्ट अनुसार जति पनि हुन सक्छ भन्छ कानुनलाई सजिलो बनाइदियो अब सर मिटिङ कसले बोलाउने त मिटिङ जहिले पनि उसले चेयरपर्सनले बोलाउनु पर्छ राइट यदि सर चेयरपर्सनलाई नै मिटिङ गर्नुहोस् भनेर भन्न पाइन्छ कि पाइँदैन जस्तो स्पेसल रिक्वेस्टमा बोलाउने भन्ने हुन्छ नि जस्तो अवस्थामा कतिजनाले चाहिँ स्पेसल रिक्वेस्ट गर्यो भने चाहिँ फेरि गभर्नरले बोलाउनै पर्छ त भन्दाखेरि 3 जना डाइरेक्टरहरूले चाहिँ मिटिङ बोलाउनु पर्यो भनेर गभर्नरलाई रिक्वेस्ट गर्यो भने त्यस्तो अवस्थामा गभर्नरले चाहिँ मिटिङको लागि बोलाउन सक्छ है त सामान्य भयो सर प्रोसेस अफ मिटिङ कसले डिसाइड गर्ने त यो प्रोसेस अफ मिटिङ डिसाइड गर्ने भनेकै बोर्डले नै हो है बोर्डले नै डिसाइड गर्छ हामीले चाहिँ कहिले कहिले बोलाउने मिटिङ कति बजे बोलाउने कति घन्टाको मिटिङ राख्ने भोटिङको सिस्टम के हुन्छ कसरी भोटिङको सिस्टम भनेको कसरी औँठा उठाएर या हात उठाएर भोटिङ गर्ने हो कि पत्रमा लेखेर भोटिङ गर्ने हो कि हैन ब्यालेट भन्छौँ पोस्टल ब्यालेट गर्ने हो कि घरैबाट चाहिँ पठाउने हो कि हैन या अनलाइन केही मोबाइल डिभाइसबाट चाहिँ केही गर्ने हो कि हैन आजकल चाहिँ मोबाइल डिभाइस चाहिँ धेरै पपुलर छन् मोबाइल डिभाइसबाटै सबैले बटन दबाएर भोट गरेको हुने हो कि कसरी हुने है त हो होइन भने सदनमा जस्तो हैन ओके नट ओके भनेर गर्ने हो कि त्यो सिस्टम चाहिँ उनीहरूले नै डिसाइड गरौँ यसमा हामी धेरै नपरौँ भनेर है लले चाहिँ छुट दिएको छ त्यही भएर बोर्डले नै यो सबै कुराको बाइलजहरू बनाउन सक्छ भनेर भन्छ बाइलज भनेको इन्टरनल रेगुलेसनको लागि भित्रकै व्यक्तिहरूले संस्थाको कानुन तयार गरे भने त्यसलाई बाइलज भन्छन् राज्यले कानुन तयार गर्यो भने त्यो ल भइहाल्यो संस्थाले कानुन तयार गर्यो संस्थालाई सञ्चालन गर्नको लागि त्यसलाई चाहिँ हामी बाइलज भन्छौँ है ओके अनि कोरम अफ द मिटिङ भन्छ कोरम अफ द मिटिङ भनेको मिटिङ भ्यालिड गर्ने छ नि कमसे कम कतिजना हुनु पर्यो त त्यहाँ पढ त तिमीहरूले कमालको कुरो लेखा छ हेर त बवाल कुरो लेखा छ के भन्छ अब यो कोरम अफ द मिटिङ पढिसकेपछि आई एक्सपेक्ट सम क्वेसन्स फ्रम यु पढ्यौ मेरो विचारमा त्यहाँ थुप्रै प्रश्नहरू चाहिँ तिम्रो दिमागमा आउनुपर्ने हो सृजना हुनुपर्ने हो ल सोध त तिमीहरूले तिनीहरू डाइरेक्टर नै गभर्मेन्टले अपोइन्ट गर्ने अरे त्यो त डी नम्बर पोइन्ट पो हो त डिप्युटी गभर्नर पनि छन् हैन वित्त मन्त्रालयको सचिव पनि त छ त मेम्बरमा त ओके यी सबै डाइरेक्टर हुन् नि त बोर्ड अफ डाइरेक्टर पढिरहेको छ तिमीहरूले एभ्रीबडी आर डाइरेक्टर इभन गभर्नर इज अल्सो डाइरेक्टर ओके देयर आर 7 डाइरेक्टर्स है सबैलाई डाइरेक्टर्स नै भन्छन् बोर्ड अफ डाइरेक्टरका सबै व्यक्ति सबै मेम्बर डाइरेक्टर भएन नि त सर एटलिस्ट 4 हुनुपर्ने होइन र आकाशको सवाल एकदम करेक्ट आन्सर पनि त्यही छ त पढ न पढ्नु छैन राम्रोसँग
सर अनिकेत थाते प्रिसाइडिङ गर्ने र अरु दुई जना भए पनि त भयो नि सुमन नेपाने ओके अरु कुनै कसैले केही भन्नु छैन अब सक्यो 4 जना हुनु पर्यो मिनिमम है 4 जना नभइकन हुँदैन 3 जनाको पनि कहिले कोरम हुन्छ आजसम्म हामीले पढाएछौँ त्यस्तो मैले कहिले भनेको छु त्यो कोरम चाहिँ 50% भन्दा कम हुन सक्छ भनेर नट पोसिबल है हैन 4 जना कम से कम 4 जना है कम से कम 4 जना कोरम पुरा हुनलाई एक जना चाहिँ जो अध्यक्ष बन्ने हो त्यो अध्यक्ष बाहेक अध्यक्ष जो बन्छ अब गभर्नर बन्छ आएन भने अर्को व्यक्ति बन्छ राइट गभर्नर आएको छैन भने डेपुटी गभर्नर त आउँछ नि त हैन डेपुटी गभर्नर आएको अवस्थामा डेपुटी गभर्नर बन्छ ओके सो डेपुटी गभर्नरमा पनि फेरि जो सिनियर मोस्ट डेपुटी गभर्नर छ नि त्यो व्यक्तिलाई चाहिँ हामी के गर्छौं त भन्दाखेरि प्रिसाइडिङ अफिसर बनाउँछौं सो त्यो व्यक्ति चाहिँ अब त्यो मिटिङको के हुने भयो त अध्यक्ष हुने भयो मिटिङको अध्यक्ष प्लस अरु 3 जना अरु डाइरेक्टर हुनुपर्छ के ओके सो देयर शुड बी 4 पर्सन कसरी लेखा छ the presence of at least 3 directors and persons presiding over the meeting जो चाहिँ मिटिङ को अध्यक्ष छ 3 जना डाइरेक्टर र मिटिङ को अध्यक्ष यसरी गरेर 4 जना व्यक्तिहरु बसेर चाहिँ मिटिङ गर्ने सर गभर्नर जरुरी छ कि छैन गभर्नर जरुरी सबभन्दा बेस्ट हो गभर्नर जरुरी छ कि छैन गभर्नर जरुरी छ के मानेमा भन्दाखेरि बेस्ट डिसिजन लिने कहिलेकाहीँ गभर्नर बिरामी भयो कि अब मिटिङै नगर्नु है त्यस्तो त हुँदैन त्यही भएर हाम्रो डेपुटी गभर्नर छ नि त डेपुटी गभर्नर विल एक्ट एज अ गभर्नर व्हेन गभर्नर इज एब्सेन्ट ओके त्यसलाई एक्टिङ गभर्नर भन्छ है त त्यही भएर त्यति बेला पनि गभर्नरै हुने भयो नाउ इन दैट केस डेपुटी गभर्नर विल बी एक्टिङ एज गभर्नर है त ओके सो इन अ वे 4 जना मिनिमम चाहियो व्हिच इज मोर देन 50% इन दिस केस है 7 जनाको 4 जना भनेपछि 50% भन्दा धेरै पुग्यो हामीलाई चाहिने भने 50% हो भनेपछि इट इज फाइन है त ओके देन तर त्यहाँ भित्र के भन्छ त भन्दाखेरि तर त्यसरी 3 जना डाइरेक्टर आए 3 जना डाइरेक्टरहरु जस्तो एक जना गभर्नर आयो एक जना फाइनान्स सेक्रेटरी आयो 2 जना डेपुटी गभर्नर आयो 4 जना भए पुग्यो तरले त्यसरी पनि कोरम हुँदैन अरे कोरम हुनलाई डी नम्बर वाला जुन पोइन्टबाट सरकारले सिलेक्ट गरे हुन्छ तीहरु मध्ये एक जना चाहिँ आउनै पर्छ भन्छ है त भनेपछि माथिका ए बी सी आएर कोरम पुरा हुन्थ्यो नम्बर मात्रै पुरा भयो तर कोरम पुरा भएन नम्बर पुरा भयो 4 पुग्यो ए बी सी जोडेर तर कोरम भएन कोरम हुनलाई डी बाट एक जना आउनै पर्छ ए बी सी बाट बरु अप्सन हुन सके तर डी बाट एक जना आउनै पर्यो र टोटल 4 जना हुनु पर्यो यसरी बुझ्नु है त ओके सो ए बी सी बाट हैन एब्सेन्ट हुन पाइयो तर डी बाट 3 जना एब्सेन्ट हुन पाइएन डी बाट एक जना चाहिँ आउनै पर्यो र टोटलमा कति जना हुनु पर्यो 4 जना मिनिमम हुनु पर्यो भोट दुई भयो भने फेरि भोट दुई भयो भने तिमीलाई थाहै छ डिसिजन भोट के हुन्छ जो चेयरपर्सन हो जो अध्यक्ष हो अहिले मिटिङको त्यो मिटिङको अध्यक्षले के गर्छ त भन्दा एक्स्ट्रा भोट हालिहाल्छ है ओके कास्टिङ भोट भन्दैनन् डिसिजन भोट भन्छन् कास्टिङ भोट भनेको भोट हाल्नु भने हो है कास्टिङ अ डिसिजन भोट भन न विल कास्ट अ डिसिजन भोट कास्टिङ भनेको भोट हाल्ने हामी चाहिँ नेपालीमा भोट हाल्ने भन्छौं त्यसलाई इंग्लिशमा चाहिँ कास्टिङ अ भोट भन्छन् है डिसिजन भोट या डिसिसिभ भोट भने पनि हुन्छ नो कास्टिङ भोट भनेको जस्ट भोट हाल्ने भनेको कास्टिङ अ डिसिसिभ भोट भनेको डिसिजन भोट हाल्ने जो चाहिँ एक्स्ट्रा राइट हुन्छ है एक्जाममा लेख्दाखेरि ख्याल गर्ने ही शैल कास्ट अ भोट अ प्रिसाइडिङ अफिसर शैल कास्ट अ भोट होइन प्रिसाइडिङ अफिसर शैल कास्ट अ डिसिसिभ भोट है ओके सर गभर्नर नआएको केसमा मिटिङ कन्भिन कसले गर्छ जो चाहिँ एक्टिङ गभर्नर हुन्छ
है। सेक्रेटरी को हुन्छ? सेक्रेटरी चाहिँ त्यही भित्रको संस्थाको काम गर्ने व्यक्ति। ओके, एनआरबी भित्रै काम गर्ने कुनै इम्प्लोइलाई चाहिँ सेक्रेटरीको रूपमा राखिन्छ। मिटिङ कन्भेन गराउने विशेष काम चाहिँ अब गभर्नरले बोलाउने हो, सेक्रेटरीको काम हुन्छ होइन। एमओएफको रिप्रेजेन्टेटिभ त यहाँको डाइरेक्टर हुन्छ। वित्त मन्त्रालयको जुन सचिव छ नि, वित्त मन्त्रालयको सचिव भने धेरै दिमागवाला मान्छे हो, तर राष्ट्र ब्याङ्कको डाइरेक्टर बनाइन्छ है। त्यो मिटिङको फेरि सचिव होइन त, एमओएफको सचिव जस्तो मान्छे यहाँको के को सचिव बन्नु, यहाँको डाइरेक्टर। उता पनि थियो एमओएफको, त्यो त यहाँ मेम्बर थियो, बोर्ड अफ डाइरेक्टर हो त्यो, त्यहाँ त्यो मिटिङको सेक्रेटरी होइन नि त। सेक्रेटरी भने त मिटिङ कन्भेन गराइदिने मान्छे त हो नि होइन, मिनेट सेनेट लेखिदिने मान्छे। त्यो व्यक्ति त त्यहीँभित्र कर्मचारी राखे भइहाल्यो त है। यो बोर्डको सेक्रेटरी भने छुट्टै कुरा हो, मन्त्रालयको सेक्रेटरी भने छुट्टै कुरा हो फेरि है। त्यसको भन्नाले त्यसको पावर छुट्टै हुन्छ, फेरि माथिको कुरा हो क्या मन्त्रालयको सेक्रेटरी हो भने। एउटा कुनै बोर्डको सेक्रेटरी हो भने अलिक थोरै भयो त पावर। सर मिटिङको भने होइन, बोर्डको भने हो, एउटै कुरा हो। बोर्डको सेक्रेटरी हुनु, मिटिङको सेक्रेटरी एउटै कुरा है। सेक्रेटरी अफ बोर्ड या सेक्रेटरी अफ मिटिङ द्याट इज सेम थिङ है त, दे आर नट टु डिफरेन्ट थिङ है। टाइम सकियो ल, ठिक छ। लास्ट मिनटमा मैले त्यही डिसिजन एन्ड रिजोल्युसनको कुरा गरेँ। मेजोरिटीले डिसिजन पास हुन्छ, बराबर भयो भने डिसिसिभ भोट चाहिँ हाम्रो के अरे प्रिसाइडिङ अफिसरले अथवा जो चाहिँ मिटिङको अध्यक्ष छ त्यसले चाहिँ एउटा चाहिँ डिसिसिभ भोट हालेर डिसिजन लिन सकिन्छ। ल आजलाई लभ यु अल, थ्याङ्क यू। 1230 जना छन् इम्प्लोइ, भेरी गुड। सुदर्शनले चाहिँ डेटा साइन्समा चाहिँ राम्रो काम गर्दो रहेछ, इज गुड एट डेटा साइन्स, भेरी गुड सुदर्शन। लभ यु अल गाइस, सी यु टुमोरो। भोलि त छुट्टी छ है, सी यु द डे